उसको लागि हाम्रो देशको प्रधानमन्त्रीलाई बलि चढाउनु पर्ने जैसा कर्म गरेका वैसा फल दिएका भगवान द्याट इज डिफरेन्ट पार्ट। एमालेको अध्यक्ष भन्ने प्रचण्डको रिमोटबाट चाहिँ प्रधानमन्त्री हुनु दुत्कार्दैन बाबु। राष्ट्रपति भनेको के हातको खेलाउन हो? गणतन्त्र भन्ने अनि एउटै खोके बुढो ख्वाङ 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 गरिराखेको छ, खोकिराखेको छ, ख्या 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 गरेको छ, अहिले यो भएको छ, तैले यो भएको छ। जसरी चित्रबहादुर केसीले उखान तुक्का ल्याउँछन्, केपी ओलीले महाभारत लिएर आउँछन्। केपी ओलीको चाहिँ आफ्नो हैसियत छैन, उनका आफ्ना साथीभाइ, उनका आफ्ना सांसद, उनको आफ्नो कामरेजहरू छैन रहेछन् त्यहाँ। के भनेको नि म बुझ्दिनँ। के एक्लै लिन्डिङ लिन्डिङ हो केपी ओली भने? नेकपाका नेताहरू जो यो कुकुर झगडा गरिराखेका छन् यो कुरालाई हामी सहज रूपमा लिँदैनौँ। खोके बुढाहरूको लागि हामीले लडन त भिडन त गर्नुभन्दा बरु पुस्तान्तरण गरौँ न त। मूल्य आधारित छ हाम्रो देशको राजनीति। केपी ओलीमाथि प्रहार भइराखेको छ, उनले आफूलाई बचाउनको लागि सामदाम गरिरहेका छन्। यिनीले जो राजीनामा गर, भोलि राजीनामा गर भन्नुभन्दा त्यो केपी ओलीले गरेको काम ठिक भइराखेको छ। केपीले भूमिका खेलेन, अनि प्रचण्डले, अनि माधव झलनाथले। यस्तो पनि हुन्छ कहिले केपी ओलीलाई मात्रै न्याय गर्नुपर्ने भन्ने कुरा त होइन होला नि त। मोहन चन्द्रलाई पनि त न्याय चाहिन्छ होला। राष्ट्रपति भनेको राष्ट्रपति जस्तो हुनुपर्छ। तपाईँले चाहिँ टिको लाएर कसैलाई राष्ट्रपति बनाइदिएको हुनुहुन्छ भने भूमिका पनि टिकै नै हुन्छ। पार्टी फुट्यो भने एउटा चोक्टो लिएर ओली त्यहाँबाट बाहिरिन्छन्। अनि यो कसरी शक्तिशाली हुन्छ र? यी खोके बुढाहरूलाई किनारा लगाइदिउँ। अब यी खोकेलाई 65 वर्षभन्दा माथिलाई दिँदै नदिने योतिर जाउँ। राष्ट्रपति के घुर्कीको तुरुप हुने पद हो त? प्रधानमन्त्रीको रूपमा केपी ओली यथावत रह्यो भने भयानक पनि हुनसक्छ। केपी ओली मात्रै दुधले नुहाएको हुनुपर्ने भन्ने कुरा गलत हो। तपाईँलाई केपी ओली मनपर्छ मन पर्दैन भनेर यिनीहरूलाई अझ कुट्नुपर्छ त भन्न सकिँदैन होला। हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। अब नि डाक्टर साहब, अब केसम्म पनि आए कुराहरू भने प्रचण्ड माधव नेपालहरूको बिचमा एउटा जेन्टल एग्रिमेन्ट भइसक्यो। केपी ओलीलाई जुनसुकै हालतमा पनि पदबाट बिदाई गर्ने। त्यो बिदाई कसरी भने डाक्टर साहबले भने जस्तो कुनै प्रोसेस होला, प्रक्रिया होला भने जस्तो स्थायी कमिटीले नै त्यो पारित गर्ने। स्थायी कमिटीले पारित गरेपछि अब केन्द्रीय समितिमा लैजालान् अथवा कहाँ लैजालान्, केपी ओलीलाई एनी हाउ बिदा गर्ने र त्यहाँनिर प्रचण्ड प्रधानमन्त्री, माधव नेपाललाई चाहिँ एउटा अध्यक्ष, एकल अध्यक्ष बनाएर अब पार्टीलाई चाहिँ मजबुत बनाएर लैजाने भन्ने यिनीहरूको बिचमा जेन्टल एग्रिमेन्ट भयो भन्ने कुरा बाहिर आयो। यो सम्भव छ? त्यो ठुलो सपना हो त्यो, किनभने त्योभन्दा अगाडि नै पार्टी फुट्छ यदि त्यस्तो भयो भने। पार्टी फुट्यो भने एउटा चोक्टो लिएर ओली त्यहाँबाट बाहिरिन्छन्। अनि यो कसरी शक्तिशाली हुन्छ र? एकल अध्यक्ष प्रचण्ड हुन्छन्, माधव नेपाल हुन्छन् र प्रचण्ड प्रधानमन्त्री हुन्छन् भन्ने कुरै झुटो छ। कसरी हुन्छन् प्रधान? त्यसो भने मलाई पनि हुन मन छ प्रधान। अनि केपी ओलीलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट मात्रै हटाइदिने, उनीहरूले पार्टी फुट्ने कल्पनै गरे छैनन्। किन? त्यसो भने केपी ओली पिउनु हो र त्यहाँभित्र? केपी ओलीको चाहिँ आफ्नो हैसियत छैन, उनका आफ्ना साथीभाइ, उनका आफ्ना सांसद, उनको आफ्नो कामरेजहरू छैन रहेछन् त्यहाँ। के भनेको नि म बुझ्दिनँ। के एक्लै लिन्डिङ लिन्डिङ हो केपी ओली भने? कि शक्तिबाट ऊ त्यहाँ अध्यक्ष भएका हुन्? यिनीहरूले के बुझे भने 30 जना स्थायी समिति हामीसँग छन्, 14 जना मात्रै त हो केपी ओली। 14 जना पनि त उनीहरूको पनि त 3 जना 4 जना 5 जना झलनाथ वामदेव फलानु भएर त्यो एउटा सानो एउटा खिचडी बनेको त हो नि। अनि यिनी त अझै तपाईँले भनेअनुसार अझै पनि 15 जना त यीसँग रहेछन्। अनि 15 जना चाहिँ शक्ति होइन? 30 जना मात्रै शक्ति हो, 15 जना चाहिँ शक्ति होइन भनेपछि कसरी शक्तिशाली भयो त उनीहरू? ठिक छ, 30 जनाको एउटा ग्याङ बन्यो, त्यो एउटा समूह बन्यो, त्यो कुरा मैले माने। त एउटा समूह 5 जना मिलाएर बनेको एउटा समूह चाहिँ सर्वशक्तिशाली हुने भन्ने कुरा नै कहाँ आउँछ? यो आफै किनभने यो उनीहरूलाई विभाजित हुने, फलानु हुने, केपी ओली अथवा प्रचण्ड कसैलाई पनि त्यहाँबाट लाखापाखा लगाउने म्यान्डेटै छैन उनीहरूलाई। आउने महाधिवेशनसम्मको लागि यी दुईटा अध्यक्षहरू त्यहाँ रहने व्यवस्था छ। यसलाई हेरफेर गर्नु पर्यो भनेदेखि अनि पार्टीबाट सहमतिबाट जानुपर्छ, होइन भनेदेखि त्यो कुरा चाहिँ भङ्ग हुन्छ, पार्टी विवाद, पार्टी एकता टुट्छ। भनेपछि यो यिनीहरूको सपना मात्रै हो, केपी ओलीले हुन दिनेवाला छैन। होइन, त्यो हुन दिने नदिने नभनौँ, उनीहरूलाई लागेको हो, त्यो एउटा लागेको कुरा सत्य हुन्छ भन्ने छैन। तर नि केपी ओलीले अर्को एउटा ट्रुप पनि फ्याँकेका छन्। फेरि डाक्टर साहबलाई पनि थाहा होला, सुभाष नेमाङलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे भन्ने कुराहरू पनि आइरहेछ। केपी ओलीले आफूलाई यदि दुईटै पदबाट बिदाई नै गर्ने हुन् भने त्यसो भए सुभाष नेमाङलाई प्रधानमन्त्री बनाऊ, म पद छोड्न तयार छु भन्ने कुराहरू सार्वजनिक भइरहेछन्। यो कुरा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ डाक्टर? यो त सम्भावना त म भन्न सक्दिनँ, तर यो प्रस्ताव कम्पेरिटिभली राम्रो छ। किनभने पुस्तान्तरण आजको विषय हो। यी बुढा यी खोके बुढाहरूको लागि हामीले लडन त भिडन त गर्नुभन्दा बरु पुस्तान्तरण गरौँ न त। सुभाष नेमाङ भए पनि कोही छ, अर्को भए पनि ठिकै छ, अर्को कोही भए पनि ठिक छ। सुभाष नेमाङको नाम किन नेचुरल हुन्छ भने उनी उपनेता हुन्, संसदीय दलका उपनेता को हुन् अहिले भन्नु त? सुभाष नेमाङ। सुभाष नेमाङ हुन्, त्यो अलिकति नेचुरल सुनिन्छ, त्यो कुरा हो। तर चाहिँ यो प्रस्ताव आफैमा
कम्पेरिटिभली ठिक किन छ भनेदेखि यी खोके बुढाहरूलाई किनेर लगाइदिउँ। अब यी खोकेलाई 65 वर्षभन्दा माथिलाई दिँदै नदिने योतिर जाउँ, 2 टर्मभन्दा दिँदै नदिने त्योतिर जाउँ। त्यो भयो त के भने पुस्तान्तरण हुन्छ, युवावर्गले चाहिँ अवसरहरू पाउँछन्। ए बाबा भनिगयो नि प्रचण्डै चाहिँ 32 वर्ष 34 वर्ष चाहिँ देखि पार्टीको नेतृत्व सम्हालिरहेका छन्। बपौती हो त्यो गणतन्त्र भन्ने। अनि एउटै खोके बुढो ख्वाङ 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 गरिराखेको छ, खोकिराखेको छ, ख्या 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 गरेको छ, अहिले यो भएको छ, तैले यो भएको छ, अनि स्वास्नीलाई अगाडि बढाएको छ, अनि बुहारीलाई अगाडि बढाएको छ, लोकतन्त्र यो भनेको छ। यो लोकतन्त्र हो यस्तो हो? यहाँ डिबेट ल्याउनु मैले देख्दा एउटा अर्थको हुन्छ होइन भने यिनीहरूको को के हुन्छ को कहाँ हुन्छ यस्तो कुरामा हामीले समय खर्च गऱ्यौँ भने मैले त यसमा 30 वर्ष खर्च गरिसकेँ बाबु। अब तपाईँहरूले त युवा एउटा सोचबाट चाहिँ आफूलाई ल्याउनु पर्यो। यिनका यी थाङ्ने कुरामा हामी धेरै मैले देख्दा मैले यो कुरा किन गरेँ भने डाक्टर साहब जस्तो पार्टीभित्रको एउटा मध्यमार्गी धार त चाहिएला नि पार्टी मिलाउनलाई। उसले पनि आफ्नो विचारमा ऊ पनि आफ्नो विचारमा हुने भने त त्यो फुट्नुभन्दा अर्को उपाय देखिँदैन। पार्टीलाई यदि साँच्चैकै फुटबाट जोगाउने हो भने यो विकल्प जुन ओलीले अगाडि सारेका छन् यो उत्तम हुनसक्छ किनभने पुस्तान्तरण हुन्छ यहाँबाट। त्यो पुस्तान्तरणको लागि उपयुक्त भयो। तर यताको पक्षले मान्ने कि नमान्ने भन्ने कुरा किन त्यसो भने ठिक छ सुभाष नेमाको सट्टा अर्को बादललाई बनाइदिनु न। त्यसो भने बादलले हो ठ्याक्क त्यो बादलले केपी ओलीको समूह छोडेकै कारण सुभाष नेमाको नाम आएपछि हो रे भन्ने पनि आएको छ फेरि। अब त्यो किन अब त्यो कसरी गरेर एउटा विधि अपनाऊ त्यहाँ निर्वाचन गरौँ सुभाष र भन्नुभयो बादलको बिचमा निर्वाचन गरौँ जसले जित्छ उसलाई पनि एउटा विधिमा त जानु पर्यो नि। तर यी खोकेहरूलाई यिनलाई नै तिनलाई नै किन अब 14-15 वर्ष चाहिँ के भनेदेखि माधव नेपाल भइसके प्रधानमन्त्री पनि भइसके अनि कति हुनुपर्ने त यिनीहरूलाई। तर नि डाक्टर साहब फेरि अर्को एउटा जबरजस्त तर्क आएको छ क्या एमसिसीको एउटा मुद्दा चाहिँ एकदम नेपालमा आन्दोलित गर्ने तरङ्गित हुने एउटा विशेष मुद्दा एमसिसी छ। कतिपय मान्छेले मैसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने केपी ओली कुनै पनि हालतमा पार्टी नफुटाई नछोड्ने विचारमा छन्। त्यो किनभने केपी ओली र शेरबहादुर देउवाको बिचमा अमेरिकाले एउटा सम्झौता गराइदिइसकेको छ। जसरी हुन्छ केपी ओली र शेरबहादुरले जसरी महाकाली सन्धि पारित गरे त्यति बेलाको पैँचो तिर्ने ऐँचो तिर्ने यिनीहरूको बिचमा सहमति छ। त्यसकारण यो पार्टी फुटाएर केपी ओली र शेरबहादुर देउवाको सरकार बनाइदिएर एमसिसी पारित गर्न अमेरिकाले ठुलो चाल चाल्या छ। त्यसकारण कुनै पनि हालतमा यो पार्टी फुटिहाल्छ भन्ने तर्क गर्छन्। यो कतिको बलियो तर्क हो डाक्टर साहब? अब नेपालका नेताहरूले चाहिँ स्वार्थको लागि राजनीतिलाई व्यवसाय बनाएको हुनाले एउटा व्यवसायीले त के गर्दा चाहिँ मेरो व्यवसाय फस्टाउँछ भनेर त सोध्छ। जस्तो विनोद चौधरीलाई संसारकै सबभन्दा ठुलो धनी भन्छन् नि होइन, तर नेपालमा सबभन्दा थोरै कर तिर्छन्। उनलाई नाफा जहाँ छ त्यहाँ जान्छन्, सबभन्दा ठुलो लगानी उनको देशभन्दा बाहिर छ। जब यो देशबाट पाउने जति उनीहरूले पाइसक्छन् यो देश छोड्छन् आफ्नो ठाउँमा गइहाल्छ। किन व्यापारीको कुनै नागरिकता हुँदैन, कुनै देश हुँदैन, पैसा मात्रै उसको आफ्नो हुन्छ। नेपालका राजनीतिक नेताहरूले पनि सबै कुरालाई गौण बनाए। आफू के गर्दाखेरि चाहिँ मालामाल भइन्छ त्यसलाई मात्रै उनीहरूले मेजर बनाए। त्यो भएको हुनाले उनीहरूले त्यो गरे भने पनि मेरो लागि त अनौठो हुँदैन। त्यो सम्भावना कतिको छ? मैले देख्दा त्यो सम्भावना एकदमै न्यून छ। किनभने त्यसपछि फेरि भोलि जनतामा जानु पर्यो नि त। एमसिसीलाई त सबैले धेरै घृणा गरिराखेको छ। यस्तो गर्छन् कि भन्ने हल्ला पनि सँगसँगै चलिरहेछ। किनभने एमसिसी पास गर्नुपर्छ भनेर केपीले भन्दा बढी शेरबहादुरले भनिरहेछन्। त्यस्तो बेलामा यो भयो भने किनभने शेरबहादुर जे पनि गर्ने राजासँग गएर पनि के भने चरण परेर पनि प्रधानमन्त्री हुने मान्छेको नाम शेरबहादुर हो यो देशमा। पार्टीलाई करारी पराजय गराएर पनि पार्टीको अध्यक्ष भइरहने अनैतिक व्यक्ति पनि शेरबहादुर नै हुन्। अब त्यस्ता व्यक्तिले यो गरे भने त्यो के अनौठो भयो र? तर यो नेपाली जनताको विषय होइन। अब नि डाक्टर साहब जस्तो केपी ओलीले यो कहाँबाट पनि यो कुरालाई बल पुग्छ भनेपछि अहिले संसदको अधिवेशन चलिरहेको अवस्था, अधिवेशनमा बिजनेसका चाङका चाङ थिए धेरै विधेयकहरूको बारेमा संसदमा छलफल गर्नुपर्ने थियो। अचानक केपी ओलीले राष्ट्रपतिलाई सिफारिस गरेर संसद चलिरहेको संसद स्थगन गर्नुको पछाडि केपी ओली अध्यादेश मार्फत फेरि ती जुन विधेयक ल्याथे दल फोड्ने विधेयक त्यो बिउताउन चाहन्छन् भनेर भनिरहँदा ठ्याक्कै त्यही बल पुग्ने गरी आज केपी ओलीले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर संसदमा स्थगन गर्न राष्ट्रपतिलाई सिफारिस गरिसकेपछि यो पार्टी फोड्दैछन् केपी ओलीले भन्नेमा बल पुगेन र? होइन भनिहाले नि उनीसँग दुईटा मात्रै विकल्प छन्, कि पार्टी फोड्ने कि मध्यावधिमा जाने। त्यो बाहेक अरू छैन? छ भने भन्नु मलाई के छ? त्यो बाहेक म राजीनामा गरेर पार्टी फुट्छ भने म राजीनामा गरेर एउटा पार्टीको संरक्षक भएर बस्न तयार छु
भन्न पनि त सक्छ नि। होइन त्यस्तो छ त नेपाली नेताहरूको विगत, जस्तो कृष्णप्रसाद भट्टराई र गिरिजाबाबुकै बिचमा द्वन्द्व भयो। किन कृष्णप्रसाद भट्टराईमा आउनु पर्यो? त्यत्रो सर्वमान्य नेता भन्थे गणेशमान जस्तोलाई रुँदै रुँदै त्यो पार्टीबाट बहिर्गमन गराउन बाध्य बनाए। दोस्रो पल्ट चाहिँ कृष्णप्रसाद भट्टराईकै नाममा चाहिँ नेपाली काङ्ग्रेसले 56 सालमा चाहिँ प्रतिनिधि सभाको चुनाव लड्यो, विजयी बन्यो। 9 महिनामै फेरि यस्तै खालको खाब्जे थापे गिरिजाप्रसादले र त्यो बेला फ्रान्सको भ्रमण तयारी भइराखेको थियो भट्टराईको। भट्टराईले भने बाबु मैले यति दिन सेवा गरेँ देशको पार्टीको, मलाई चाहिँ यो फ्रान्सको भ्रमणसम्म गर्न देऊ न भन्दा नो हुँदैन, आजै राजीनामा दिनुपर्छ, भोलि नै राजीनामा दिनुपर्छ। राजीनामा दिए बिचरा राजनीतिबाट पनि सन्यास लिएर उनको अवस्था के भयो तपाईँ देखिरहनु भएको छ। जुन देशमा यस्ता नेता छन्, जनताकै कुरा गर्ने भने नि विद्या भण्डारी र कृष्णप्रसाद भट्टराईको प्रतिस्पर्धा भयो बानेश्वरमा। विद्या भण्डारीलाई जिताइदिए, कृष्णप्रसाद भट्टराईलाई हराइदिए। जेसुकै होस् न कृष्णप्रसाद भट्टराई, तर विद्या भण्डारीले हराउनु पर्ने लेभल त होइन हाल्नु त उनको, तर हराइदिए। हामीले भनेर केही कुरा हुन्छ? मूल्य आधारित छ हाम्रो देशको राजनीति, मूल्यमा हामी हिँडिराखेका छौँ र यो त चाहिँ के भने खेलको नियम नमान्ने भनेपछि केपी ओलीको स्वभाव छ नि, त्यो राजीनामा दिएर छपक्कै बस्ने खालको स्वभाव होइन। होइन केपी ओलीको मात्रै होइन, प्रचण्डै थपक्क राजीनामा दिएर बस्ने स्वभावका छन् त। शेरबहादुर नै थिए, गिरिजा नै थिए। तर उनीहरू के भन्छन् तपाईँले जानेर गिरिजा र भट्टराईको तुलना गर्दाखेरि उनीहरू बुर्जुवा हुन्, हामी त कम्युनिस्ट पार्टी हो, हामीलाई पद ठुलो होइन, हामी पार्टीको निर्णय मानेर पद्धतिमा चल्ने मान्छे हो भनेर भनिरहँदाखेरि कतै केपी ओलीले राजीनामा दिएर मानेर पार्टी फुटबाट जोगाउन अग्रसर भइहाल्छन् कि भन्ने कुरा पनि त छैन। होइन, हुन्, त्यसको लागि हाम्रो शुभकामना छ। किन नहुन् भन्ने त हाम्रो कुरा होइन नि त। तर यिनीहरूले जे सामग्री यहाँ छोडेका छन् नि हिजोदेखि, जस्तो आचरण यिनीहरूबाट भएको छ नि त, त्यस्तो त छैन। यिनीहरूले जिउँदै मारेका छन्। शैलजा आचार्यलाई जिउँदै मारे यिनीहरूले, गणेशमानलाई जिउँदै मारे, कृष्णप्रसाद भट्टराईलाई जिउँदै मारे, मोहनचन्द्र अधिकारी जिउँदै मरिराखेका छन्। तपाईँ देखिरहनु भएको छ नि त। केपी ओलीलाई मात्रै न्याय गर्नुपर्ने भन्ने कुरा त होइन होला नि त। मोहनचन्द्रलाई पनि त न्याय चाहिन्छ होला नि, जो 16 वर्ष जेल बसे। कति छन् यस्ताहरू? नरेश खरेल छन् उतै झापामा, न्याय छ त उनीहरूलाई? भीमबहादुर तामाङ डेरामा चाहिँ खान नपाएर मरे, उनीहरूलाई चाहिँ न्याय चाहिँदैन त? परिपाटी नै त्यस्तो छ। मैले त्यो मात्रै कुरा गरेको। यो बेलामा केपी ओली मात्रै दुधले नुहाएको हुनुपर्ने भन्ने कुरा गलत हो। यी जस्ता छन् केपी ओली पनि त्यस्तै छन्, तीभन्दा गएका अरू छन् प्रचण्डहरू। त्यो छ डरलाग्दो कुरा चाहिँ। तर अचानक संसद अधिवेशन स्थगन गर्नुको पछाडिको कारण चाहिँ के छ? प्रष्टै छ, त्यसबाट बच्न चाहन्छन् प्रधानमन्त्री। कसैले पनि आफूलाई बचाउँछन्। तपाईँलाई कोही मान्छे कुट्न आयो, तपाईँले सामदाम गरेर आफ्नो जिउ बचाइराख्नु परेन? हेर त त्यो भेरीमा 6 जना बच्चाहरू कसरी मरे, केही उपाय लाग्दैन। त्यसरी शत्रुले आक्रमण गरिसकेपछि भेरीमा हाम फालेर बाँच्न खोज्दा पनि उनीहरूले भेरीबाट निकालेर पनि कुटेर मारेर चाहिँ हालिदिए खोलामा। अब अहिले त्यसरी नै केपी ओलीलाई हान्न खोजिरहेछन् यिनीहरूले। अनि केपी ओलीले चाहिँ बाँच्नु पर्दैन? तपाईँलाई केपी ओली मनपर्छ मन पर्दैन भनेर यिनीहरूलाई अझ कुट्नुपर्छ त भन्न सकिँदैन होला। केपी ओलीमाथि प्रहार भइराखेको छ, उनले आफूलाई बचाउनको लागि सामदाम गरिरहेका छन्। तर केपी ओलीले त्यो तहमा पुगेको नेताले, नेपालको कम्युनिस्ट आन्दोलनमा यति लामो समय योगदान गरेको केपी ओलीले पार्टी भिडबाट लड्दै गरेको पार्टी जोगाउनलाई त्यो फुटको कलङ्कको टिको लाग्नु भन्दा दुवै पद छोडिदिँदा उनको के बिग्रिन्छ र डाक्टर साहब? त्यो तपाईँ भइदिनु भएन, केपी ओली नै भइदिनु भयो। त्यो तपाईँले प्रश्न गरे जस्तो हुनुहुन्न, मैले उत्तर दिए जस्तो हुनुहुन्छ। कतिपयले के भन्छन् भने केपी ओलीका वरपरका, केपी ओलीका निकटका मान्छेहरूले केपी ओलीलाई नै बर्बाद बनाउने भए, यो सबै सल्लाह दिने उनको वरपरको टिमले गर्दाखेरि केपी ओली अझै आलोचित हुने भए। जुन केपी ओली तपाईँले भने जस्तो 72 सालको भूकम्पको बेला, नाकाबन्दीको बेला केपी ओलीको जुन हाइट थियो, त्यो उनकै छेउछाउका आसपासका मान्छेहरूले अझै क्षयकरण गर्दैछन् र अहिले आएर त झन् त्यो पुरै स्वाहा हुने अवस्था भयो भन्छन् कि डाक्टर साहब? त्यो कौटिल्यको अर्थशास्त्र नपढ्नेहरूले भन्ने कुरा हो। कौटिल्यको अर्थशास्त्रले चाहिँ के भन्छ भने नेताले अनेक किसिमको चाहिँ तह बनाएको हुन्छ। 1, 2, 3, 4, 5 तह गर्दै भित्र न्युक्लियसमा बसेको हुन्छ नेता। अनि गोकुल बाँसकोटामाथि प्रहार हुन्छ, गोकुल बाँसकोटा गयो। अर्को भानुभक्त ढकालमाथि प्रहार हुन्छ, त्यो गयो। अनि के रिमाल भन्ने एकजना सल्लाहकार छन् केपी ओलीका, त्यहाँ प्रहार हुन्छ, ती जान्छन्। त्यसपछि ईश्वर पोखरेल भए ठाउँमा आउँछ, त्यसपछि अर्कोमा आउँछ, अनि मात्रै केपी ओलीमाथि
प्रहार गरिन्छ। तर अरू जम्मै कस्ता छन् भने जस्ता केपी ओली छन्। केपी ओली जस्तो बोल्छन्, गोकुल बास्कोटा त्यस्तै बोल्छन्। केपी ओली जस्ता छन्, ती रिमाल त्यस्तै छन्। किनभने प्रचण्ड जस्ता छन्, अरू त्यस्तै थिए। त्यस कारणले यो सबै कौटिल्यको अर्थशास्त्र नपढ्नेहरूको बुझाइ हो। तपाईँ गएर हेर्नुहोस् कौटिल्यको अर्थशास्त्र। कौटिल्यको अर्थशास्त्रले नेताको बारेमा के भनिराखेको छ, नेताले कस्तो कस्तो चक्र बनाइरहेको। जस्तो राजाका पालामा जम्मैले प्रहार गर्थे, या त ज्ञानेन्द्रलाई होइन भने पारसलाई। सबै भन्थे के भने सबैभन्दा राम्रा चाहिँ दिपेन्द्र, सबैभन्दा राम्रा चाहिँ वीरेन्द्र। तर वीरेन्द्र र दिपेन्द्र मात्रै राम्रा, अरू सबै नराम्रो। त्यस्तो हुन्थ्यो र? अनि यो के हो त भनेर मैले त्यही बेला सोद्धाखेरि मेरा गुरुले के भने तिमी कौटिल्यको अर्थशास्त्र पढ। त्यसकारण म तपाईँलाई सुझाव दिन्छु लास्टमा कौटिल्यको अर्थशास्त्र पढौँ त्यो अनुसार। किनभने यस्तो ग्रन्थ पढ्नमा यी जम्मैभन्दा माहिर त केपी ओली छन्। रामायण महाभारतको दृष्टान्त त प्रचण्डले ल्याएको तपाईँ कहिले पनि सुन्नुहुन्न। तर केपी ओलीले त बारम्बार, जसरी चित्रबहादुर केसीले उखान तुक्का ल्याउँछन्, केपी ओलीले महाभारत लिएर आउँछन्। अब नि केपी ओलीले आज आकस्मिक मन्त्री परिषद बैठक बोलाए। त्यो बोलाउनुभन्दा अगाडि उनी राष्ट्रपतिसँग भेट गरे। हिजो पनि उनी 2 पटक राष्ट्रपतिसँग भेट गरे। यो केपी ओलीले राष्ट्रपतिसँग पटक पटक भेट गर्दाखेरि यिनले के खतरनाक चाल पो चाल्दैछन् कि भनेर जनमानसमा आशंका छ है डाक्टर साहब। यो भ्रम चिर्दिने चाहिँ डाक्टर साहबको पनि दायित्व हो। जनमानसमा के छ भने अब केपी ओलीले सङ्कटकाल लगाइहाल्छन् कि, अब केपी ओलीले संसद विघटन गरिहाल्छन् कि, अब केपी ओलीले के गर्छन् कि पार्टी फुटाइहाल्छन् कि भन्ने छ। अब केपी ओलीका अगाडिका विकल्प र यिनले गर्न सक्ने तपाईँको यो यति लामो सुझबुझपूर्ण अध्ययन र तपाईँले कम्युनिस्ट आन्दोलनलाई निहाल्नु भएको, अझ केपी ओली प्रचण्डलाई नजिकबाट निहाल्नु भयो हुनाले अब यिनले गर्न सक्ने के भयङ्कर दुर्घटनामा जाने हो देश भन्ने पनि छ। डाक्टर साहबले के देख्नु भएको छ? होइन, उनले गर्ने दुईवटा मात्रै विकल्प छ। एउटा पावर सेयरिङमा कम्प्रोमाइज गर्ने, अर्को मध्यावधिमा जाने। त्यो अर्को कुनै तेस्रो बाटो नै छैन यहाँ। सङ्कटकालको सम्भावना? सङ्कटकालबाट के समाधान हुन्छ? किन सङ्कटकाल लाउने र? त्यो पनि आइरहेछन् है सञ्चारमा। होइन, सङ्कट लाउँ भन्दा सङ्कटकाल लाउन नसकिने होइन, कोरोनालाई विषय बनाएर। तर 3 महिना फेरि हाउसबाट पारित गरेर लिएर आउनु पऱ्यो, त्यो हुँदैन भन्ने कुरा त राम्रोसँग थाहा छ केपी ओलीलाई। त्यो बाटो जाँदैन, दुईटामै जान्छ कि कम्प्रोमाइज गर्ने। जस्तो एक पद एक व्यक्तिमा जाउँ न त भन्ने प्रस्ताव त यिनीहरूकै हो। त एक पद एक व्यक्तिमा जान सक्ने सम्भावना एउटा विकल्प छ। त्यसपछि मध्यावधि हो, कुनै अर्को विकल्प छैन। मध्यावधि हुनु भने पार्टी फुट्नु होइन? पार्टी त मैले पहिल्यै भनेको छु नि त, केपी ओलीले प्रधानमन्त्री छोड्नु पर्यो भने मध्यावधि, प्रचण्डले प्रधानमन्त्री नहुने भएपछि पार्टी विभाजन। अर्को कुरा हुँदैन यहाँ, बटम लाइन नै यही हो यिनीहरूको। केपी ओलीले प्रधानमन्त्री छोडे, मध्यावधि त्यो मध्यावधि गरेपछि त फेरि यिनीहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्नेसम्मको हैसियत राख्ला नि त। उनले नै निकाल्ने हैसियत चाहिँ राख्दैनन्, उनले नै निकाल्दै। बहुमतले निकाल्ला नि त। हजुर, बहुमतले निकाल्ला नि त। त्यो त बहुमत अल्पमत पार्टीको अध्यक्ष, त्यसो भने पहिले निर्णय गर्नु पर्यो नि त। यिनीहरू यो जद्दोजहद के भित्र बार्गेनिङ न हो? यो जद्दोजहदमा उनीहरू किन टिकिराखेका छन् भने यो उनीहरू गरिराखेका छन्। तपाईँले उनले राष्ट्रपति भेट्न गए भन्नुभयो, त्यो होइन। पछि प्रचण्ड पनि गएका छन्। हो, त्यो प्रचण्ड चाहिँ किन गए फेरि? किन जान्छ? राष्ट्रपति पनि गइहाल्छन् नि त। तर राष्ट्रपति त समग्र देशको होला नि। नेकपाभित्र विवाद आउँदा राष्ट्रपतिलाई यसरी भेट्न जाँदा राष्ट्रपति विवादमा अघि मैले भनिनँ विद्या भण्डारी राष्ट्रपति हुने त्यस्तो के? अघि तपाईँ अघिल्लो प्रश्न बुझ्नुहुन्न भयो तपाईँ। त्यसै कारण मैले हैसियतको व्यक्ति त्यहाँ राष्ट्रपति हुनुपर्छ। जस्तो म भइदिएको भए अनि यसरी दिनदिनै भेट्ने, अहिले अध्यादेश भन्यो अध्यादेश लिने, भोलि फिर्ता लिए भन्यो फिर्ता लिने, मैले त्यो गर्थेँ होला। त्यस कारण मैले भने राष्ट्रपति भनेको राष्ट्रपति जस्तो हुनुपर्छ। तपाईँले चाहिँ टिको लाएर कसैलाई राष्ट्रपति बनाइदिएको हुनुहुन्छ भने भूमिका पनि टिके नै हुन्छ। त्यही कुरा यहाँ भइराखेको छ। भनेपछि राष्ट्रपतिले गर्नुपर्ने उत्तरदायित्व भूमिका निभाउन सकिनन्। त्यो त चाहिँ अस्ति कोरोना भइराखेको थियो, कोरोनाको बेला उनीहरू पार्टी गरेर हिँडिराखेका थिए। अब अहिले ऊ कार्पेटको कुरा आइराखेको छ, जनताले एउटा सुई पाइराखेको छैन। तपाईँ देखिरहनु भएको छ। अब मध्यावधि घोषणा गर्ने र प्रचण्डलाई प्रधानमन्त्री छोड्ने, यी दुईटा विकल्प ओलीसँग छन्। प्रचण्डलाई छोड्ने होइन, पावर सेयरिङ गर्ने। पावर सेयरिङ भने पावर सेयरिङ भन्नाले जस्तो एक पद एक व्यक्ति भनेका छन् नि त। अनि केपी ओलीले चाहिँ म त्यसो भने ठिक छ प्रधानमन्त्री मात्र लिन्छु, तपाईँ पार्टी अध्यक्षता लिनुहोस् भन्ने कुरा भयो। त्यो सम्भावना कति छ? होइन, त्यो त्यही त पावर सेयर। मैले भने पावर दुईटा विकल्प छ भने नि, एउटा पावर सेयरिङ, अर्को मध्यावधि। पावर सेयरिङ भयो भने हो त्यही हुन्छ। पावर सेयरिङ उनीहरूले जस्तो मानेन दुईटै छोड्नुपर्छ भनेको छ नि त। अहिले दुईटै छोड्नुपर्छ जिद्दी गऱ्यो भने मध्यावधि ठोकिदिन्छन्। पावर सेयरिङमा कुरा मिल्यो भने पार्टी जोगिन्छ। यस,
पावर सेयरिङमा कुरा मिलेन भने पार्टी फुट्छ। अब होइन मध्यावधिमा जान्छ, मध्यावधिमा जानु भने मध्यावधिमा गएपछि त यिनीहरू पनि किनभने केपी ओलीले आज संसद गरे यो चाहिँ यिनीहरूलाई घुर्की मात्रै हो भनेर भन्छन् कि कतिपयले। त्यसपछि राष्ट्रपति के घुर्कीको तुरुप हुने पद हो त? अब राष्ट्रपतिले के गर्छन् त्यहाँबाट हेर्नुपर्छ। घुर्की मात्रै भनेपछि राष्ट्रपतिले नमान्ने भन्नेको यसो कागज मात्रै, राष्ट्रपति भनेको के हातको खेलाउन हो? यसो यस्तो एउटा कागज फालिदिने, म घुर्कीलाई यस्तो गर्छु, तपाईँ त्यसमा टेबलमा राख्नुहोस्, अनि भोलि फिर्ता त्यही हो राष्ट्रपति। तर देखियो त्यस्तै नि, जब केपी ओली र राष्ट्रपतिको भेट हुन्छ अध्यादेश चाहिँ ल्याउने कुरा तुरुन्त राष्ट्रपतिले सही गरिदिने, फेरि अध्यादेश फिर्ता गर तुरुन्तै सही गरिदिने, अनि फेरि आज मन्त्री परिषद बस्नुभन्दा अगाडि केपी ओलीले राष्ट्रपति भेटेर आउने, अनि तुरुन्तै चाहिने संसद स्थगन गर भन्दा बित्तिकै राष्ट्रपतिले तुरुन्तै गरिदिने भनेपछि त राष्ट्रपतिले आफ्नो भूमिका ननिभाउने, अनि यो देशमा व्यवस्थै परिवर्तन हुन्छ कि अब राष्ट्रपतिमाथि यसरी प्रहार हुनु भनेको गणतन्त्रमाथि प्रहार हुनु हो भन्छन् केपी ओली। अनि कतिपय बाहिर च्याखे थापेर बसेका मान्छेहरूले अब यो व्यवस्था गार्ल्याम गुर्लुम ढल्छ भनिसकेपछि त्यो अर्को डरलाग्दो फेज पनि छ नि डाक्टर, त्यो कस्तो देख्नुहुन्छ तपाईँ? होइन त्यो अब उनीहरूलाई लागेको कुरा हो त्यो। अब किनभने यो प्रश्नमै त्यो पूर्णता छैन। किनभने यदि राष्ट्रपतिले तपाईँले भने जस्तो गरेको हो भने अनि त्यहाँ नेतृत्व के हेरेर बसिएको छ त? यो के गरेको भन्न किन सक्दैन त? यो नेतृत्व त्यो राष्ट्रपति भन्दा नि गएको भएन? तपाईँ आफै गएको हुनुहुन्छ अनि अर्कोलाई गएको भन्न पाउनुहुन्छ? लो राष्ट्रपतिले भूमिका खेलेन, अनि यो सचिवालयले, केपीले भूमिका खेलेन, अनि प्रचण्डले, अनि माधव झलनाथले, यस्तो पनि हुन्छ कहिले? यो होइन, यो सबै देखाउनको लागि हो, यिनीहरूले पदको लागि हो मरिहत्ते गरेका हुन्। एकले अर्कालाई यिनीहरूले चिनेको छ। यो कहाँसम्म जान्छ भन्ने कुरा एकले अर्कालाई थाहा छ। तर अहिले के भने विभिन्न कारणले पावर चाहिँ केपी ओलीसँग भएको हुनाले उनको चाहिँ पासा माथि हुन्छ। त्यो मात्रै मैले भनेको। अब नि जस्तो तपाईँले पावर सेयरिङको पद बाँडफाँडको कुरा गर्दा त्यो पावर सेयरिङमा प्रचण्डलाई एउटा पद दिएपछि सबै कुरा मिल्ने हो कि प्रचण्डको समूहले मान्छ प्रचण्डलाई अध्यक्ष मात्रै दिएपछि तपाईँ अध्यक्ष मात्रै हुनु म प्रधानमन्त्री मात्रै हुन्छु भने मान्दैन? के गर्छन् त त्यसो भने? ल मान्दैनन् अरे अब के गर्छ? अझै असन्तुष्टि त कायम होला नि त। हुन्छ अरे के हुन्छ त त्यसपछि? यिनीहरू असन्तुष्ट भएको 2.5 वर्ष भयो होइन, के भयो त 2.5 वर्षसम्म? किनभने मैले भने पावर त केपी ओलीसँग छ नि, मध्यावधि हानिदिन्छन्। केपी ओलीको के जान्छ? उनी अब रिटायर फेजमा छन्, अब यिनीहरू सबै चुनावमा जान्छन्, सबै हार्छन्, के फाइदा हुन्छ त? हो यही हेर, यदि मध्यावधिमा जान्छन् केपी ओलीले मध्यावधिमा जाँदाखेरि जसरी शेरबहादुर देउवाले मध्यावधिमा जाँदाखेरि संसद विघटन गर्दाखेरि काङ्ग्रेस फुट्या थियो नि डाक्टर साहब, त्यही तरिकाले यिनीहरू फुटे भने यिनीहरूको कुन ग्रुप कुन समूह चाहिँ शक्तिशाली बन्ला डाक्टर साहब? अब चुनावमा त जानै पर्ला। अब यो लिम्पियाधुरा प्रकरणसँग जोडे भने किनभने नेपाली जनताको राष्ट्रवादी धारणा अलिकति बलियो छ। यो नेपाली जनताले यसलाई उच्च मूल्याङ्कन गर्यो भने तुलनात्मक बढी भोट पाउने सम्भावना त्यहाँ जान्छ, केपी ओलीतिर त्यहाँ जान्छ। त्यसलाई उनीहरूले वैधता दिए भने अब लिम्पियाधुराको प्रकरण सकलियो कि नकलियो भन्नेमा नेपाली जनता डिबेटेड भए भनेदेखि केपी ओलीको अहङ्कारले गर्दा यस्तो भयो भन्ने विषय भयो भने, जस्तो भनौँ न वामदेव चाहिँ अहिले यो प्रचण्डहरूको भन्दा पनि ठुल्ठुला नेताहरू थिए वामदेवसँग, एक सिट पनि जितेन। अहिले तपाईँ 30 जना भन्नु होला यिनीहरूसँग, त्यो कुरा त हो। भिआइपी नेताहरू पनि छन्, तर नेपाली जनताले भोलि यो चिजलाई कसरी हेरिदिन्छन् त? जस्तो मलाई भन्नुहुन्छ भने लिम्पियाधुराको प्रकरण जुन केपी ओलीले चाहिँ ल्याइराखेका छन् त्यो चाहिँ नट ब्याड, त्यसको टेक्निक त मिलेको छैन। तर यिनीहरूले जो राजीनामा गर भोलि राजीनामा गर भन्नुभन्दा त्यो केपी ओलीले गरेको काम ठिक भइराखेको छ। तर त्यसको प्रो एन्ड कन्स हेऱ्यो भने दीर्घकालीन रूपमा त्यो नेपाल र नेपालीको लागि त्यति सजिलो विषय हुँदैन, भनेपछि अझ दुःख पाउँछ नेपालीले। तर नि अब यी दुईटा यदि फुटिहाले भने वामदेव त संस्थापक थिएनन्, एमाले फुट्दा उनी माले भएर गएको थिए। जहिले पनि हेर्दाखेरि संस्थापक चाहिँ अलिकति बलियो देखिया छ क्या। अब कुन चाहिँ फुटेर गएको भनिन्छ, कलङ्कको टिको चाहिँ कसलाई लाग्छ त विभाजनको? होइन त्यो त अब यो त देखि अब प्रचण्डहरूमा यो टिको जाने भयो नि त भनेपछि संस्थापक केपी ओली नै हुन्छन्। अब त्यो त स्वतः देखियो नि त किन केपी ओलीमाथि यो विषय आइराखेको छ भन्ने कुराले नै निर्णय गर्यो भन्दा अघि हामीले भन्यौँ तेस्रो धार, तेस्रो लाइन चाहिँ अहिले त्यो भयो। केले भन्दा लिम्पियाधुराले, कि लिम्पियाधुराको कुरा कपोल कल्पित हो भन्नु पर्यो। यो कपोल कल्पित होइन भन्ने कुरा हाउसको 100%ले चाहिँ केपी ओलीलाई ओके गरिदिरहेको, केपी ओली साथीभाइ मिलाउन नसक्ने, कसैलाई लिएर नजाने भन्ने आरोप थियो। अहिले उनले जति साथीभाइ मिलाएर लगेको अरू कसैले देखिँदैन। जस्तो उपेन्द्र यादव पनि त्यहाँभित्र थिए, हृदय त्रिपाठीहरू पनि तीभित्र छन्, जिताएर पनि हृदय त्रिपाठीले ल्याए,
रामेश्वर यादव पनि त्यहाँभित्र छन्। अनि त्यो लिम्पियाधुरा प्रकरणमा सिङ्गो हाउसले चाहिँ यत्रो समर्थन आजसम्म कुनै प्रधानमन्त्रीले त्यो हाउसमा पाएको थियो मलाई भन्नु त। केपी ओली यो हिसाबले हेर्दाखेरि त केपी ओली यिनीहरूले भने जस्तो अडबाङ्गे त छैनन्, अडबाङ्गे त छन्, तर उनको यो व्यवहारबाट त्यो छैनन् भन्ने देखिन्छ। उनीहरूभन्दा कम छन् त छन्। अब गर्नुहुन्छ कसो? मैले भने नि यी सबैभन्दा यी मध्येको सबभन्दा वर्स्ट केपी ओली हो भन्ने लाग्छ मलाई पनि। तर तपाईँ के गर्नुहुन्छ? अब यी भन्दा चाहिँ गए गुज्रेका चाहिँ विगतहरू लिएर हिँडेका यिनीहरू छन्। तर केपी ओलीको पक्षमा सडकमा नारा उठ्न थालिसक्यो। केपी ओलीलाई चाहिँ राजीनामा गर्न माग गर्न हुँदैन, केपी ओली अझै प्रधानमन्त्री बन्नुपर्छ, पुरा अवधि बन्नुपर्छ भनेर आज नारा जुलुस भइसक्यो। यसले चाहिँ सङ्केत ए बाबा अब यो मुठभेडको अवस्था हुन थाल्यो। त मुठभेड आउन सक्ने भयो होला। त्यत्रो दलका नेता छन्, प्रधानमन्त्री छन्, 500 जना मान्छे चाहिँ मण्डलामा केपी ओली रहनुपर्छ भनेर नारा लाग्यो। त्यो अनौठो हो त? त्यो अनौठो होइन नि त। केपी ओली एक्लै हुन्, निर्दलीय व्यवस्थामा छन् केपी ओली। सूर्यबहादुर थापा हुन् र केपी ओली। अनि स्वाभाविक छ उनको पक्षमा नारा लाग्नु। अनि पक्ष त्यतातिर नजाउँ न, त्यसरी बुझौँ न। किनभने उनी एकजना नेता हुन्, आफ्ना कार्यकर्ता छन्, सांसदै होला नि 40-50 जना। तर एउटा कुरा नि डाक्टर साहब, एउटा कुरा आश्चर्यको कुरा छ के, यो बेमौसम भनौँ, यो मौसममा न यो निर्वाचनको मौसम हो न केही हो। निर्वाचन आयोगमा पूर्व एमाले तत्कालीन नेकपा एमाले दर्ताको लागि निवेदन पर्यो, जो हिजोका नेकपा एमालेकै मान्छेहरू रहेछन्, जो केपी ओलीसँगका निकटका मान्छेहरू रहेछन्। सन्ध्या तिवारीको अध्यक्षतामा निर्वाचन आयोगमा नेकपा एमाले दर्ता हुनु, सूर्य चिन्ह सहितको नेकपा एमाले दर्ता हुनुको पछाडिको रहस्य के छ? यही बेला केपी ओलीले नै गर्न लाग्यो भन्छन् नि। यहाँ वामदेवले त मसँग प्रमाणै छ, चाहिन्छ भने म दिन्छु भनेर स्थायी कमिटीमा बोल्दै। अब के भन्नुहुन्छ? दलीय व्यवस्थामा एउटा समूहले एउटा नयाँ दल दर्ता गर्यो भने त्यो घटना ठुलो हो त भने? अनि अहिले मौसम हो र भने बेमौसम होइन, यो निर्वाचन छ। तपाईँलाई त्यस्तो बेमौसम लाग्यो होला, उनीहरूलाई मौसमी नै लाग्यो होला। अब के गर्नुहुन्छ? होइन, जुन बेला स्याल पनि कराउनु, कुखुरो पनि हराउनु भने जस्तो जुन बेला स्थायी कमिटीमा मारमुङ्री चल्या छ, केपी ओली पार्टी फुटाउँदैछन् भनेर प्रचण्डहरूलाई आशंका छ। आज प्रचण्डले अध्यादेश ल्याउने आशंका गरेर राष्ट्रपतिले संसद अधिवेशन स्थगित गरिसकेपछि त्यही आशंकाका बीच प्रचण्ड राष्ट्रपतिलाई भेट्न गएको भन्ने कुरा आइरहेछ। उनले तपाईँ राष्ट्रपति भएर पार्टीको एउटा समूहलाई लाखा अर्को समूहलाई पाखा नगर्नुहोस् भनेर फर्किए भन्ने कुरा आइरहेछ। यस्तो बेलामा निर्वाचन आयोगमा पार्टी दर्ता हुनु सामान्य हो र डाक्टर साहब? होइन, असामान्य नै होला, तर उनीहरूले त्यो अधिकार त डिजर्भ गर्छन् नि त मल्टी पार्टी सिस्टममा। तपाईँलाई पो असामान्य लाग्यो र तपाईँलाई अनि केपी ओली पार्टी फोड्दैछन् भन्ने कुरामा बल पुगेन र भने? पार्टी फुटाउन पाइँदैन त बाबु बहुदलीय व्यवस्थामा। विगतमा पार्टी फुटेका छैनन्, प्रचण्डहरूले पार्टी फुटाएका छैनन्, नारायण काजीहरूले पार्टी फुटाएका छैनन्। बरु अप्राकृतिक त के छ भने वामदेव जसरी पनि प्रधानमन्त्री हुन चाहन्छन्, त्यो मिल्छ त? अहिले चाहिँ पराजित अथवा प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था अहिलेको संविधानले परिकल्पना गरेको छ, त्यो चाहिँ गर्न पाइने। गोर्खाका जनताले भन्नुपऱ्यो 5 वर्षको लागि चाहिँ हराएर पठाएका नारायण काजीले चाहिँ सांसद हुन पाइने, अनि एउटाले समूहले गएर निर्वाचन आयोगमा दल दर्ता गर्न नपाइने। अनि ओलीले फेरि के जवाब दिएछन् भने गोपाल किरातीलाई पनि प्रचण्डले पठाएको हो नि त नेकपा माओवादी केन्द्र दर्ता गर्न भनेर, त्यो 1.5-2 वर्ष मेरो उत्तरसँग त्यो पनि मेल खान्छ। त्यस्तो चाहिँ हुने, यस्तो चाहिँ किन नहुने त? मान्छे के भन्छन् भने त्यो चाहिँ च्याखे थापी राखेको प्रचण्डले काचाकुचो हुने बित्तिकै जसरी अहिले केपी ओलीलाई भनिराखेको छ त्यस्तो गर्ने आशयले त्यो आएको भनिराखेका छन्। त्यो पनि हुनसक्छ डाक्टर साहब? होइन, अब बाबा मैले भनिहालेँ, कोही पनि विश्वसनीय भएन। संसदीय व्यवस्था भनेको चाहिँ पारदर्शितामा चल्ने व्यवस्था हो। यो पारदर्शी छैन, यो चाहिँ इथिकल छैन, यो त इथिकलमा चल्ने व्यवस्था हो नि त। बहुदलीय यो वेस्ट मिनिस्टरियल चाहिँ यसमा के हुन्छ भने नैतिकता र आचार विचार निर्णायक हुन्छ यस व्यवस्थामा। निर्दलीय व्यवस्थामा, तानाशाही व्यवस्थामा सामदाम हुन्छ। भनेपछि यस्तो व्यवस्थामा संसदको अधिवेशन स्थगन गर्दाखेरि सभामुखलाई त थाहा दिनु पर्थ्यो होला नि त। सभामुख बेखबर छन्, संसदमा बिजनेसका कुरा चाङका चाङ छन्, विधेयक थुप्रै पारित गर्नुपर्ने, विधेयकको छलफल गर्नुपर्ने भनेपछि यस्तो व्यवस्थामा त्यस्तो गर्न पाइन्छ डाक्टर साहब? अनि त्यसो भने स्पिकरले चाहिँ प्रधानमन्त्रीलाई नै थाहा नदिकन अनि 16 गते एमसिसी पास गर्नुपर्ने 17 गतेको मिटिङ चाहिँ राख्न पाइँदो रहेछ यस्तो व्यवस्थामा? यो भाँड भैलो हो बाबु। यो यसमा कोही पनि यसमा त प्रमुख प्रतिपक्ष दलले पनि आपत्ति जनाइसक्यो कि यो किन भयो, कसरी भयो, एकाएक सल्लै नगरेर संसद बैठक किन स्थगित गरियो भनेर प्रमुख प्रतिपक्षी दलहरूले आवाज उठाउन थालिसके डाक्टर साहब। तिनीहरूले त्यसो भने वाइड बडीमा, न्यारो बडीमा 38 क्विन्टलमा किन आवाज उठाएन नि त? नैतिक हैसियत छ उनीहरूसँग?
यो दिया यो जसले जे गर्न सक्छ त्यसले त्यो गरिआएका छन् यिनीहरूले। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो। हामीले इथिक्स मानेका छैनौँ। हारेको मान्छे दुई ठाउँमा हारेको होइन माधव कुमार नेपाल प्रधानमन्त्री भयो भने पाइन्छ त? खिलराज रेग्मी कुन पार्टीका नेता थिए मलाई भन्नु त? शक्ति सन्तुलनको सिद्धान्तको दृष्टिकोणले सुप्रिम कोर्टको चिफ जस्टिस हुँदाहुँदै प्रधानमन्त्री कार्यकारी प्रमुख हुन पाइन्थ्यो। भए त्यति बेला प्रमुख प्रतिपक्ष थिएन नेपालमा। यस्ता सबै कुरा छोडिदिनु। यहाँ हामीले कुनै सिस्टमलाई मानेका छैनौँ। अब अलिकति प्रमुख प्रतिपक्ष यति सत्तारूढ पार्टीको कुरा उठाएपछि अलिकति प्रमुख प्रतिपक्ष पनि जोड्नु डाक्टर साहब, अनि छुटाउँला है, त्यो जोड्नै पर्ने भयो क्या। प्रमुख प्रतिपक्ष सत्तारूढ दलको झगडाका अगाडि, जस्तो प्रमुख प्रतिपक्ष त हरेक दिन हरेक रात हरेक पल झगडा गर्ने पार्टी, त्यो पार्टीको झगडा ओझेलमा पर्यो। त्यहाँ पनि ठुलै झगडा रहेछ क्या यति बेला। सत्तारूढ दलको झगडाको अगाडि प्रमुख प्रतिपक्षको झगडा ओझेलमा पर्यो डाक्टर साहब। होइन, अब उनीहरू शेरबहादुर मैले देखेकोमा सबैभन्दा अकर्मण्य नेता हुन् नेपालका। उनीमा डाइनामिजम पनि छैन, उनीमा चाहिँ एउटा राजनीतिक सुझबुझ पनि छैन। अब संयोगले भन्नु पर्यो 18 वर्ष जेल बसे, जीवन प्रजातन्त्रको लागि व्यतीत गरे। अब कृष्णप्रसाद भट्टराईको चाहिँ अभुताली उनलाई आइलाग्यो, रट्ठापट्ठा मिल्यो, उनी चाहिँ यहाँ निर्विकल्प नेता जस्तो देखिए, तर उनीमा डाइनामिजम छैन, उनी भूमिका खेल्न सक्दैनन्। अब त्यसै पनि काङ्ग्रेस पार्टी भनेको कुनै एउटा प्रजातान्त्रिक पार्टी भन्दा पनि कोइराला परिवारको एउटा सामाजिक आन्दोलन थियो। माइनस कोइराला परिवार त्यो काङ्ग्रेस पार्टी नै हुँदैन। अब कोइराला परिवार अहिले आफै माइनस छ, किन विभिन्न कारणले। त्यहाँ पनि इनर्जेटिक नेता छैन। अब गिरिजाबाबु जस्ता नेता पनि त्यहाँ छैनन्, बिपी कोइराला जस्ता छँदै छैनन्। त्यसपछि काङ्ग्रेसले योभन्दा बढी भूमिका खेल्नै सक्दैन। उसको कन्स्टेन्ट यो छ। तर नि त्यहाँ झन्डै हातालाल भएछ कि दुईटा ठुलै नेताहरू, त्यो पनि देउबा पक्षीय नेताहरू विमलेन्द्र निधि र प्रकाश शरण महतको बिचमा नागरिकताको विषयमा झन्डै हातालाल भएछ। तर त्यो ओझेलमा पर्यो क्या डाक्टर साहब, ठुलै घटना हो नि त्यो त। होइन, अब हातालाल कसरी ठुलै घटना हुन्छ बाबु? त्यो त चाहिँ लज्जास्पद घटना पो हो त। त्यत्रो कुटाकुट गऱ्यौँ, ठुलो घटना हो र? त्यस्तो लज्जास्पद घटना पनि ओझेलमा पर्यो नेकपाको झगडाले भन्ने कुरो आयो। अब त्यो त त्यसैले मैले मिडियाका साथीहरूलाई भनेको पार्टिसन नगरौँ मैले भने नि। अब पार्टीका चाहिँ पत्र पत्रिकाहरू त्यहाँ छन्, हाम्रा देशका नेताहरूको बेइज्जत हुने कुरा बाहिर नल्याउँ भन्ने सहमति भयो होला, आएन। अहिले अरू कुनैले गरेको हुन्थ्यो भने यता बलात्कार गर्यो, फलानु गर्यो, तिलानु गर्यो भनेर तिललाई पाहाड बनाउँथ्यो होला। अब भइगयो, हाम्रै नेताहरू हुन्, योभन्दा प्रतिक्रियावादीले थाहा सामान्तीले थाहा पाउँछन्, छोडिदिउँ भन्ने भयो होला, छोडिदियो। अब अन्तिममा डाक्टर साहब, सत्तारूढ नेकपाभित्र यो झगडा, यो किचलो, यो तनाव, देश कोरोना, सलह, रोग भोग सबै कुराले आक्रान्त छ। जनता आत्महत्या गरेर, तपाईँको कोरोनाले भन्दा धेरै मान्छे आत्महत्याले मरिसके यो लकडाउनमा। यस्तो बेलामा जे विषयमा ध्यान केन्द्रित भएर सिरियस हुनुपर्ने सत्तारूढ पार्टी झगडामा चाहिँ यत्रो बहस गरिहाल्यो। अब देश भयङ्कर राजनीतिक दुर्घटनामा जाँदैछ, यहाँ भयानक अवस्था सिर्जना हुँदैछ भनेर कतिपयले व्याख्या विश्लेषण गरेर जनताहरूलाई सन्तास दिइरहेछन्। अब भनिदिनुहोस् डाक्टर साहब, अब देश कता जाँदैछ? के साँच्चैकै भयानक राजनीतिक दुर्घटना हुँदैछ, अथवा अब राजनीतिक परिदृश्यमा कस्ता खेलहरू देखिनेछन् र नेकपाको भविष्य, ओली प्रचण्डको भविष्य कस्तो हुनेछ? प्रधानमन्त्रीको रूपमा केपी ओली यथावत रह्यो भने भयानक पनि हुनसक्छ, किनभने यो तेस्रो पक्षको लागि प्रायोजित मञ्चन हो। तर केपी ओलीले सजिलै प्रधानमन्त्रीत्व छोड्दैनन्। त्यस्तो बेलामा मध्यावधि हुने सम्भावना म प्रबल देख्छु। अर्को भयानक केही पनि हुँदैन। यही बिचबाट जे हुनुपर्ने त्यति हुन्छ। के भयानक हुन्छ? यो देशलाई के आगो लगाइदिने हो या के सङ्कटकाल लाग्छ, यहाँ अनेक हुन्छ। यो कोरोना लागेको 3 महिनाको कुरा हो, त्यसभन्दा अगाडि त सङ्कटकाल जाँदै जाँदैन भनेपछि सबै अवस्था सामान्य हुन्छ। केपी ओलीले राजीनामा दिन्नन्? मैले त दिनुपर्ने अवस्था देख्दिनँ। होइन, त्यो राजीनामा दिने यो प्रकरण नै होइन। कसैले राजीनामा देऊ कि देऊ भन्दैमा त्यसो भन्दा भोलि अर्को पक्ष आउँछ। होइन, जस्तो यिनै प्रचण्डहरूले पनि माधव नेपाललाई कति महिना सङ्घर्ष गरेका थिए भन्नु त। झलनाथ खनाललाई पनि केपीले दुत्कारे भिडियो पनि छ नि डाक्टर साहब। फेरि केपी ओलीले झलनाथ खनाललाई दुत्कार्ने भए त ऊ एमालेको अध्यक्ष भन्ने प्रचण्डको रिमोटबाट चाहिँ प्रधानमन्त्री हुनु दुत्कार्दैन बाबु? त्यो त उनले जैसा कर्म गरेका वैसा फल दिएका भगवान्, द्याट इज डिफरेन्ट पार्ट। अब अहिले चाहिँ तेस्रो जुन लाइनले लिम्पियाधुरालाई झोसेर यो विषय ल्याएको हुनाले यो प्रकरणमा नेपाल र नेपाली एक ठाउँमा हुनुपर्छ भन्ने सन्देश हाउसले पनि दिएको छ। तर नेकपाका नेताहरू जो यो कुकुर झगडा गरिराखेका छन्, यो कुरालाई हामी सहज रूपमा लिँदैनौँ। जस्तो तेस्रो पक्षको कुरा गर्दाखेरि नि डाक्टर साहब, लिम्पियाधुराको यति मलाई जान्न मन लाग्यो कि लिम्पियाधुराको केस डाक्टर साहबले पटक पटक ल्याउनु भयो, धेरैले भने पनि छन्, त्यही कारण केपी ओली कोपभाजनमा पऱ्यो भन्ने कुरा पनि आइरहेछ। तर तेस्रो पक्षले केपी ओली हुँदासम्म
कुनै पनि कूटनीतिक वार्ता कुनै पनि त्यस्तो पहल नगर्ने कुरा यहाँ जानकारी गराएको छ अरे र केपी ओली हुँदासम्म उसँग वार्तै नहुने अवस्था आएपछि केपी ओली बाध्य भएर हट्नुपर्ने अवस्था आएको हो भन्छन् हो होइन केपी ओली हुँदासम्म वार्तै हुँदैन त्यसैले त यो हाम्रो विषय बन्यो त बाबु उसको लागि हाम्रो देशको प्रधानमन्त्रीलाई बलि चढाउनु पर्ने जहिले पनि संविधान घोषणा गर्नु पर्यो उसलाई सोध्नु पर्ने होइन भने नाकाबन्दी लाग्ने अनि लिम्पियाधुराको उसले नक्सा निकाल्यो हुने आइके गुजराल हुँदाखेरि नै चाहिँ के भनेदेखि लिम्पियाधुरालाई चाहिँ डिस्प्युटेड एरिया भनेर चाहिँ छुट्याइएको छ डिस्प्युटेड एरिया भन्दै उसले चाहिँ नक्सा निकाल्नु हुने अनि हामीले चाहिँ निकाल्नु नहुने कुरो नै यही हो चुरो कुरो यही हो चुरो कुरो नै यही हो नि त चुरो कुरो लिम्पियाधुरा नेकपा भित्र झगडा चुरो कुरो आजको हाम्रो छलफलले निष्कर्ष त्यही बस लिम्पियाधुरा त्यही कारण हामी केपी ओली भए ठाउँमा नत्र भने केपी ओली भनेको सङ्गतै गर्नु नहुने मान्छे भनेपछि केपी ओलीले नक्सा सार्वजनिक नगरेको भए यो कुरै हुन्थ्यो नि नेकपा भित्र विवादै हुन्थेन किन हुन्थ्यो यो कुरा हुँदैन थियो ए अब हाम्रो यत्रो बेरको कुराको सबैभन्दा उत्तरै चुरो कुरो भनेको लिम्पियाधुरा यही हो लिम्पियाधुरा हो बस डाक्टर चुरो कुरोमा समय दिनुभयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद ल हस् धन्यवाद